सर्वप्रथम सबैमा हार्दिक नमस्कार। म प्रकाश राई, नेपाली भाषा अनि साहित्यका शिक्षक, आरकेएसपी बोइज हायर सेकेन्डरी स्कुल। विशेष गरी भर्खरै विभिन्न स्कुलदेखि आएका मेरा छात्रहरूलाई हार्दिक स्वागत जनाउँदै आजको यो मेरो पहिलो क्लासमा, अनलाइन क्लासमा तिमीहरूलाई नेपाली साहित्यको कविता विधा पढाउन गइरहेको छु र आजको पहिलो कविता रहेको छ स्वर्ग आफै बन्छ। कवि बालकृष्ण समद्वारा रचित स्वर्ग आफै बन्छ कविता पढाउन अघि म तिमीहरूलाई उनको साहित्यिक परिचय पढाउन गइरहेको छु, बुझाउन गइरहेको छु। किन भन्दाखेरि एमसीक्यूमा धेरजसो क्वेसन्स यो साहित्यिक परिचयबाट नै आउने गर्छ। त्यसकारण ध्यानसँगले हेर्ने र बुझ्ने र घरमा पढ्ने पनि। हेर, साहित्यिक परिचय कवि हुनुहुन्छ, कसको साहित्यिक परिचय गर्दैछौँ? कवि बालकृष्ण समको। ठिक छ। उनको जन्म माघ 24 गते विक्रमी सम्वत 1959 ज्ञानेश्वर काठमाडौँमा भएको थियो। यो कुरा याद गर्नुपर्छ है। कोही बेला तिमीहरूलाई यो सम्वत मात्रै सोध्छ, कोही बेला तिमीहरूलाई ठाउँ अथवा कुन ठाउँमा भएको थियो, कोही बेला कुन सालमा भएको थियो। ठिक छ। र उनले आइएससी सम्मको औपचारिक शिक्षा प्राप्त गरेका थिए। त्यसरी नै साहित्य प्रवेश 10 वर्षको उमेरमा उनले ईश्वर नामक कविता रचना गरेर नेपाली साहित्यमा प्रवेश गरेका हुन्। 10 वर्षको उमेरमा नै उनले शारदा पत्रिकामा यो ईश्वर कविता प्रकाशित गराएका हुन्। कति वर्षको उमेरमा, कोही बेला सोध्नु सक्छ तिमीहरूलाई, कति वर्षको उमेरमा उनले ईश्वर नामक कविता रचेका हुन् भनेर प्रश्न आयो भने त्यसपछि त्यतिखेर के लेख्छौ तिमीहरूले? 10 वर्षको उमेरमा। ठिक छ। त्यसरी नसोधेर कोही बेला कसरी सोध्नु सक्छ? 10 वर्षको उमेरमा बालकृष्ण समले कुन कविता लेखेका थिए भनेर प्रश्न आउँदाखेरि पनि तिमीहरूले के लेख्छौ? ईश्वर। कार्यक्षेत्र, अब कार्यक्षेत्र भनेको चाहिँ के हो भन्दाखेरि कुन कुन सङ्घ संस्थाहरूसँग रहेर, सामाजिक संस्था, साहित्यिक संस्थाहरू आबद्ध रहेर उनले जीवनभर कार्य गरे भन्ने कुरा हामी बुझ्छौँ। ठिक छ। नेपाली भाषा प्रकाशिनी समितिका अध्यक्ष थिए। नेपालका नेपाली भाषा प्रकाशिनी समितिका अध्यक्ष रहेका थिए भने त्यसरी नै गोर्खा पत्रिकाका प्रधान सम्पादक थिए। उनी गोर्खा पत्रिकाका प्रधान सम्पादक थिए। भन्नु मतलब उनमा भाषाको पनि त्यति नै ज्ञान थियो। साहित्य सँगसँगै भाषामा पनि एकदमै राम्रो ज्ञान भएका साहित्यकार अथवा भाषाविद पनि थिए। रेडियो नेपालका निर्देशक थिए। रेडियो नेपालका उनी निर्देशक थिए। त्यसरी नै प्रज्ञा प्रतिष्ठानका पहिले उपकुलपति रहेका थिए भने पछिबाट उनी कुलपति बने। यो थियो उनको कार्यक्षेत्र। कुन सङ्घ संस्थासँग आबद्ध रहेर उनले जीवनभर काम गरे भन्ने कुरा हामीले बुझ्यौँ। पुरस्कारहरू नेपाली साहित्यमा विशेष गरी उनले नेपाली साहित्यमा उनलाई हामी नाट्य सम्राटको नामले सम्मानले चिन्छौँ। नेपाली साहित्यका नाट्य सम्राट को हुन् भनेर प्रश्न आउँदाखेरि तिमीहरूले के लेख्छौ? बालकृष्ण सम हुन्। नेपाली साहित्यमा धेरैभन्दा धेरै उच्च कोटिको नाटकहरू उनले रचना गरेका छन्। पद्य नाटक पनि रचना गरेका छन् भने गद्य नाटक पनि उनले धेरै रचना गरेका छन्। पुरस्कारहरू उनले यसरी नेपाली साहित्यको विभिन्न विधाहरूमा कलम चलाए पनि विशेष गरी नाट्य विधा र कविता विधामा उनको योगदान महत्त्वपूर्ण रहेको हामी पाउँछौँ। नाटक र कविता दुईटा विधामा चाहिँ उनले विशेष महत्त्व दिएका छन् नेपाली साहित्यलाई। हुन त उनले कथा पनि लेखेका छन्, निबन्ध पनि लेखेका छन्, तरै पनि नाटक र कवितामा जति उनको योगदान हामी पाउँछौँ त्यति योगदान अरू विधामा हामी पाउँदैनौँ। ठिक छ। यसरी नेपाली साहित्यलाई समृद्ध तुल्याएकोमा नेपाली समाज, नेपाली साहित्य
नेपाली साहित्यलाई यसरी अतुलनीय योगदान दिए बापत उनलाई विभिन्न पुरस्कारहरूले सम्मानित गरिसकेका छन्। पहिलो हेर सन् 1972 मा त्रिभुवन पुरस्कार नेपालको सबैभन्दा महत्त्वपूर्ण पुरस्कार, साहित्यको क्षेत्रमा दिइने महत्त्वपूर्ण पुरस्कार हो। यसरी नै सन् 1978 मा प्रज्ञा पुरस्कार र गोर्खा दक्षिण बाहु उपाधिद्वारा उनलाई सम्मानित गरिसकेको छ। काव्य प्रवृत्ति भनेको चाहिँ के हो? प्रवृत्ति, काव्य भनेको बुझ्छौ, कविता साहित्य पनि भन्छौँ हामी यसलाई, ठिक छ। पहिले संस्कृतमा काव्य भनिन्थ्यो, कालान्तरमा आएर यसलाई यो काव्यलाई नै हामीले के भन्न थाल्यौँ? साहित्य। प्रवृत्ति भनेको चाहिँ झुकाउ, विशेष गरी उनको रचनाहरूमा कुन चाहिँ विषयवस्तुलाई लिएर उनले कविता रचेका छन्, कुन चाहिँ विषयवस्तु लिएर कविता अथवा साहित्यिक रचनाहरू रचना गर्न मन पराउँछन् भन्ने कुरा चाहिँ काव्य प्रवृत्ति अन्तर्गत पर्छ। हेर, उनको कवितामा दार्शनिक कवि हुन्। दार्शनिकता, पूर्वीय दर्शन र पाश्चात्य दर्शन दुवैतिरका दर्शन पढेका, अध्ययन गरेका कवि भएकाले उनको कविताहरूमा, उनका साहित्यिक रचनाहरूमा पनि दर्शनको, पूर्वीय र पाश्चात्य दुवैतिरको दर्शनको प्रभाव रहेको हामी पाउँछौँ। देशप्रेम, आफ्नो राष्ट्रप्रति, आफ्नो जन्मभूमिप्रति उनले अगाध माया गरेका छन्। उनको कवितामा देशप्रेमको पनि प्रभाव रहेको हामी पाउँछौँ। उनको कवितामा देशप्रेम अथवा राष्ट्रप्रेम पनि रहेको हुन्छ भने प्रकृतिलाई माया गरेका छन्। प्रकृतिलाई उनले जोगाएर राख्नुपर्छ भन्ने विचार प्रस्तुत गरेका छन्। मानव कल्याणकारी धारणा, ठिक छ, मानव कल्याणकारी धारणा, मान्छेलाई, मानवतालाई बचाएर राख्नुपर्ने धारणा, मानवले मानवलाई जुन किसिमको माया गर्छ त्यो नै हो कल्याणकारी धारणा। अरूको उपकार गर्नु, अरूको कल्याण गर्ने धारणा, विचार नै कल्याणकारी धारणा हो, ठिक छ। र यो थियो उनको काव्य प्रवृत्ति। अब हेरौँ काव्य कृतिहरू। उनले नेपाली साहित्यलाई विशेष गरी यहाँनिर नाट्य कृतिहरूको यहाँनिर लेखिएको छैन। नाट्य कृतिहरू छोडेर काव्य कृति मतलब कविता विधा, काव्य विधा अन्तर्गत के पर्छ भन्दाखेरि खण्डकाव्य, महाकाव्य, कविता, ठिक छ। पहिलो कृति हेर, आगो र पानी, खण्डकाव्य हो। यो कहिले प्रकाशित भएको? सन् 1955। यो कुरा पनि याद गर्नु, आगो र पानी चाहिँ कस्तो कृति हो? खण्डकाव्य। त्यसरी नै चिसो चुलो, यो कस्तो कृति हो? महाकाव्य। यो सँगसँगै महाकाव्य याद गर्नु, सँगसँगै तिमीहरूले यो पनि याद गर्छौ, साल कुन सालमा प्रकाशित भएको थियो? सन् 1958। त्यसरी नै बालकृष्ण समका कविता, यो चाहिँ उनको कविता सङ्ग्रह हो, ठिक छ, कविता सङ्ग्रह। विशेष गरी काव्य कृतिहरूमा तीनवटा, एउटा महाकाव्य, एउटा खण्डकाव्य र एउटा कविता सङ्ग्रह रचना गरेका छन्। यस अतिरिक्त उनले नाट्य साहित्यलाई चाहिँ धेरैभन्दा पनि धेरै धनी तुल्याएका छन्। र यसरी नेपाली साहित्यको विधाहरूलाई, नाटक, कवितालाई धेरैभन्दा धेरै योगदान पुर्याएर, अतुलनीय योगदान पुर्याएर नाट्य सम्राटको निधन विक्रमी सन् 1980 सालको साउन 6 गतेको दिन काठमाडौँमा भएको थियो। अघि हामीले कवि बालकृष्ण समको साहित्यिक परिचय पढ्यौँ। उनको साहित्यप्रतिको योगदान, उनको जन्म, उनको काव्य प्रवृत्ति, उनको कार्यक्षेत्र र उनको कृतिहरू आदि कुराहरू हामीले जान्यौँ। अब हामी कविता पढ्न लागिरहेका छौँ। कविताको शीर्षक छ स्वर्ग आफै बन्छ, ठिक छ। यहाँ हेर, यो कविताको शीर्षक कस्तो किसिमको छ? वाक्यात्मक ढाँचामा लेखिएको छ। एउटा वाक्य नै छ, पूर्ण वाक्य नै छ, स्वर्ग आफै बन्छ। यो कविता पढ्न अघि हामी कविताको शीर्षकको छोटो चर्चा गरौँ। कविता
को शीर्षकमा हेर स्वर्ग छ, स्वर्ग आफै बन्छ। तिमीहरूलाई थाहै छ संसारको विभिन्न आध्यात्मिक दर्शन अनुसार विभिन्न धर्महरूको धर्म पुस्तकमा पनि स्वर्गको बारेमा चर्चा गरेको पाउँछौँ हामी। स्वर्गको बास हुनको निम्ति के गर्नुपर्छ भनेर भनिएको छ। जब हामी मानव शरीर सशरीर रहँदा पुण्यको काम गर्छौँ, सत्कर्म गर्छौँ भने त्यस्तो व्यक्तिको चाहिँ मृत्यु पश्चात के हुन्छ? स्वर्गमा बास हुन्छ। स्वर्ग भनेको एकदमै अनन्त शान्ति मिल्ने ठाउँ, एकदमै सुन्दर ठाउँ है, एकदमै रमाइलो ठाउँ, कहिले पनि पीडा नहुने, दुःख नहुने, एकदमै अनन्त शान्ति मिल्ने ठाउँ। ठिक छ। नरक अब स्वर्ग भन्ने बित्तिकै के कुरा पनि आइहाल्छ? नरक अथवा नर्क। नर्क चाहिँ जसले चाहिँ यो संसारमा रहँदा नराम्रो कर्म, पाप कर्महरू गर्छ, उसले के को भागीदारी हुनुपर्छ? नरकको भागीदारी हुनुपर्छ भनेर भनिएको हामी पाउँछौँ। तर यहाँनिर कविले यो स्वर्ग भनेर चाहिँ मृत्यु पश्चात उपभोग गरिने, मृत्यु पश्चात पुगिने त्यो अनन्त शान्तिको राज्यको कुरा गरेका होइनन्। यो स्वर्गमा चाहिँ कविले के भनेका हुन्? यो हाम्रो समाज, हाम्रो देशलाई नै हामीले के जस्तो बनाउनु पर्छ? स्वर्ग जस्तो बनाउन सक्नुपर्छ, स्वर्ग जस्तो आनन्द मिल्ने ठाउँ बनाउन सक्नुपर्छ। त्यो चाहिँ कसरी हुन्छ त? त्यो कसरी सम्भव छ त भन्दाखेरि त्यसलाई चाहिँ कविले कवितामा विचार प्रस्तुत गरेका छन्। कविता हेर, कविताको शीर्षक छ स्वर्ग आफै बन्छ। स्वर्ग बनाउनपट्टि नलागी नरक पूर्णतिर लाग, स्वर्ग आफै बन्छ। पहिलो 2 हरफमा नै कविले भनेका छन् यदि स्वर्गको प्राप्त गर्नु हो भने, स्वर्गमा पुग्नु हो भने हामीले के गर्न सक्नुपर्छ? नरक पुर्न सक्नुपर्छ। नरकलाई नपुरी, नरकलाई पवित्र नबनाई हामी स्वर्ग पुग्न सक्दैनौँ। तेस्रो हरफमा हेर, कोठा बढारी सडकमा फाल्छौँ, फेरि सडकको धुलो उडेर कोठाभित्रै पस्छ, सडकलाई नै सुग्घर राखन कोठा आफै सुग्घर हुन्छ, स्वर्ग आफै बन्छ। यहाँ कति मिठो कुरा गरेका छन् कविले। यहाँ पर्यावरण सचेतनाको कुरा गरेका छन्। आजभन्दा धेरै वर्ष अघि कविले यो कुरा आफ्नो कविता मार्फत उठाएका थिए। आज हाम्रो पर्यावरण के हुँदै जाँदैछ? दूषित हुँदै जाँदैछ। यो दूषित पर्यावरणलाई हामीले के गर्न सक्नुपर्छ? जोगाउन सक्नुपर्छ। हामी के छौँ? स्वार्थी छौँ। हामी आफ्नै मात्रै हेर्छौँ, आफ्नै मात्रै सोच्छौँ। हामीले आफ्नो घर सफा सुग्घर भयो भने भइगयो, आफ्नो परिवेश अरूको घर जतासुकै होस् भन्ने खालको हाम्रो स्वार्थ भावना छ। हामीले कोठा बढाएर के गर्छौँ? सडकमा फाल्छौँ, फेरि सडकको धुलो उडेर त्यो कोठाभित्रै पस्छ। हाम्रो केही समय अघि सफा बनाएको हाम्रो घर फेरि पुनः के हुन्छ? मैला भएर जान्छ, धुलोले ढाकिन थाल्छ। यदि हामीले घरलाई नै, कोठालाई नै सफा राख्नु भने हामीले के गर्न सक्नुपर्छ? सडकलाई नै, जहाँदेखि त्यो धुलोहरू उडेर आउँछ, हाम्रो घरलाई मैला पार्छ, त्यो सडकलाई नै हामीले के गर्नुपर्छ? सफा राख्न सक्नुपर्छ, सफा राख्न सिक्नुपर्छ। सफा राख्यौँ भने त्यो परिवेशमा स्वच्छ वातावरण हुन्छ। त्यो स्वच्छ वातावरण उपभोग गर्नु नै यहाँनिर स्वर्ग तुल्य हुन्छ, स्वर्गको अनुभूति हुन्छ भनेर कवि भन्नुहुन्छ। यसरी नै द्रव्य सुल्याउन नखोज, दारिद्र्यको खाडल भर, उत्तेजित सङ्गीतले बहिरो पार्न नखोज, आतनात नभएको निरव सङ्गीतभित्र रम। यो पङ्क्ति, यो हरफ, यो 2 हरफ तिमीहरूलाई प्रमोसनमा प्राय आउने गर्छ। राम्रोसँगले ध्यान दिनु। तिमीहरूले घरमा कविता पढ्दाखेरि प्रत्येक हरफसँग परिचित हुन आवश्यक छ। कुन हरफ दिन्छ, कुन हरफबाट प्रश्न आउँछ, त्यो तिमीहरूलाई थाहा हुन पर्छ। ठिक छ। यदि राम्रोसँगले पढेको छैन भने तिमीले कुन चाहिँ कविता हो दुविधामा पर्न सक्छ। त्यसकारण सबै कविता होस्, कथा होस्, निबन्ध होस्, सबै
विधाहरू सुरुदेखि अन्तसम्म एकपल्ट दुईपल्ट तीनपल्ट कतिपल्ट हुन्छ जतिपल्टसम्म तिमीहरूलाई एकदमै राम्रो याद हुँदैन तबसम्म तिमीले के गर्नुपर्छ पढ्न पर्छ घरमा लेख्ने प्रयास गर्नुपर्छ नयाँ नयाँ शब्दहरूसित परिचित हुने काम गर्नुपर्छ फेरि कवितातर्फ आउँ द्रव्य चुल्याउन नखोज दारिद्र्यको खाडल भर द्रव्य चुल्याउन नखोज भनेको के हो आफू मात्रै धनी हुने आफू मात्रै भौतिक सुख सुविधा आरामका वस्तुहरू बटुल्ने अरूको वास्ता नगर्ने अरूलाई थिचोमिचो गरेर हुन्छ कि अरूलाई दबाएर हुन्छ कि अरूको खुन पसिना चुसेर हुन्छ कि आफू मात्रै धनी हुने उपक्रम हामीले छोड्न पर्छ त्यो किसिमको स्वार्थ भावना हामीले छोड्न पर्छ दारिद्र्यको खाडल भर भनेको चाहिँ दरिद्र यहाँनिर खासैमा भन्नु भने यो दरिद्रलाई नै कविले के भनेका छन् नरक भनेका छन् त्यो दरिद्र जहाँनिर चाहिँ दिन रात शान्ति हुँदैन जहिले तहिले पीडामा बाँचिरहेका हुन्छन् हामी जस्तै मान्छे तर उनीहरूले दुःख पाइरहेका हुन्छन् ती दुःखी ती असहायहरूलाई हामीले के गर्न सक्नुपर्छ सहायता पुर्याउन सक्नुपर्छ दरिद्रको खाडल भर भनेको चाहिँ आफूलाई जस्तै उनीहरूलाई पनि हामीले माया गर्नुपर्छ सेवा पुर्याउनुपर्छ त्यसलाई चाहिँ कविले के भनेका छन् दरिद्रको खाडल भर्ने काम भनेका छन् उत्तेजित सङ्गीतले बहिरो पार्न नखोज आर्तनाद नभएको निरो सङ्गीतभित्र रम उत्तेजित भनेको के हो अत्यधिक जोसमा हुँदाको अवस्था आफूलाई मात्रै शान्ति मिल्ने आफूलाई तिमीलाई शान्ति मिल्छ यदि त्यो कुराले अरूलाई अशान्ति हुँदैछ भने त्यस्तो किसिमको सङ्गीत त्यस्तो किसिमको नचाहिँदो सङ्गीतमा हामी रमाउन हुँदैन अर्को हरफमा हेर उत्तेजित सङ्गीतले बहिरो पार्न नखोज आर्तनाद नभएको निरव शरीर सङ्गीतभित्र रम आर्तनाद नभएको आर्तनाद भनेको के हो हल्ला ठ्याम्मै नभएको एकदमै शान्ति परिवेशलाई नै पवित्र तुल्याउने किसिमको परिवेशलाई दूषित नपार्ने किसिमको त्यस्तो सङ्गीत हामीले मन पराउनुपर्छ हामीले रुचाउनुपर्छ सङ्गमरमरको भवन अग्ल्याउन छोड सुनको छाना टल्क्याउन छोड भूमिसित मिलेका पार्टीलाई सुत्न योग्य बनाऊ हेर यो अझै अलिक राम्रो याद गर्नु प्रत्येक हरफहरू याद गर्नु सङ्गमरमरको भवन अग्ल्याउन छोड यो पनि के हो भौतिक सुख सुविधाकै कुरा हो सङ्गमरमर भनेको टाइल्स मार्बल्स बहुतल्ले घर आफूलाई मात्रै धनाढ्य देखाउने काम हामीले गर्नु छोड्नुपर्छ सुनको छाना टल्काउन छोड सुनको छानाहरू भनेको पनि एकदमै धनी भएर अरूलाई थिचोमिचो गरेर आफू मात्रै स्वार्थी भएर बस्नु हुँदैन अरूलाई पनि हामीले हेर्नुपर्छ हाम्रो गाउँ छर छिमेक सबैलाई हामीले सेवा पुर्याउँदै अघि बढ्न सक्नुपर्छ भन्ने कविको यहाँनिर भनाइ छ भूमिसित मिलेका पार्टीलाई सुत्न योग्य बनाऊ हामीले के गर्नुपर्छ त्यसो भए सुनको छाना टल्काउनु पनि छोड्नु पर्यो सङ्गमरमरको भवन अग्ल्याउनु पनि छोड्नु पर्यो र हामी जस्तै जहाँनिर दुःख पाइरहेको छ जसको ओढ्ने ओछ्याउने छैन जसको लाउने लुगा छैन ओढ्ने ओछ्याउने छैन सुत्ने घर छैन पीडामा दुःखमा रात दिन बितिरहेको छ त्यस्तो पार्टीमा बस्नेहरूलाई हामीले के गर्न पर्छ त्यो घरहरूलाई त्यो पार्टी भनेको पार्टी बटुवाहरूलाई बिसाउनको निम्ति बनाइएको घर धर्मशाला त्यहाँनिर जो गरिब दुखीहरू दिन दुखीहरू बसिरहेको हुन्छ उनीहरूलाई हामीले उनीहरूको त्यो गरिबीबाट उठाउने काम गर्न सक्नुपर्छ भन्ने कविले यहाँनिर विचार प्रस्तुत गरेका छन् यसरी नै हेर धुमधामको भोज खुवाउनपट्टि नतम्छ प्रत्येक चिल्लो छाक जुटाउनपट्टि लाग स्वर्ग थालमा नाच्छ हामी कस्तो छौँ देखावटी गर्छौँ हामी अरूलाई देखाउने गर्छौँ म चाहिँ यतिको हुँ म चाहिँ यतिको धनी हुँ भन्ने कुरा हामी अरूलाई प्रदर्शन गर्ने काम गर्छौँ चाहे जसरी होस् चाहे लुटेर लिएर होस् चाहे अरूलाई थिचोमिचो गरेर होस् अरूको कुन पसिना चुसेर होस् आफूलाई चाहिँ धनाढ्य एकदमै भयङ्कर मान्ने गर्छौँ हामी तर त्यो के हो भुल हो भनेर कवि भन्नुहुन्छ त्यसो भए के गर्नु त भन्दाखेरि जहाँनिर चाहिँ भोकै सुतिरहेका छन् जहाँनिर चाहिँ भोकै मर्न परिरहेको छ एकदमै दरिद्रले सताइरहेको छ त्यस्तो घरमा त्यस्तो मानव
हरूलाई त्यस्ता मानिसहरूलाई हामीले के गर्नुपर्छ उनीहरूलाई भोजन आहारहरू जुटाइदिने काम गर्न सक्नुपर्छ आफूले मात्रै भरपेट भएर पनि 84 व्यञ्जनको थरीथरीको खानाहरू बनाएर हामी खुवाउने काम गर्छौँ अरूलाई भोज खुवाउने काम गर्छौँ अरूलाई पार्टी दिने काम गर्छौँ त्यस्तो पार्टी दिने त्यस्तो भोज खुवाउने अरूलाई देखाउने काम नगरेर हामीले यदि राम्रो कर्म गर्नु भने त्यस्ता ती गरिब जसले खाना पाएका छैनन् जो चाहिँ भोक भोकै बाँचिरहेका छन् त्यस्ता मानिसहरूको पेट भर्ने काम गर्न सक्नुपर्छ उनीहरूलाई छाक जुटाइदिने काम गर्न सक्नुपर्छ यदि त्यसरी गर्यो भने के हुन्छ हाम्रो मन एकदमै आनन्द भएर जान्छ क्षणिक आनन्द होइन धेरै लामो समयसम्म अनन्त आनन्द मिल्छ आत्मिक सुख मिल्छ त्यसलाई नै कविले स्वर्ग थालमा नाच्छ भनेर भनेका छन् स्वर्गको दरवाजा नखोज नरकको ढोका खोज त्यहाँ पस त्यसलाई स्वच्छ बनाउँदै जाऊ फोहोरलाई धकेल्दै अघि बढ स्वर्ग तिम्रो पछि लाग्छ स्वर्ग आफै बन्छ अन्तिम यहाँनिर अन्तिममा कवि के भन्नुहुन्छ हेर है स्वर्गको दरवाजा हामीले खोज्नु हुँदैन स्वर्गको आनन्द प्राप्त गर्नु भने हामीले नर्कको पहिले चाहिँ नर्कलाई पुर्ने काम गर्नुपर्छ नर्कलाई पवित्र बनाउने काम गर्नुपर्छ त्यहाँ पस त्यो नर्कमा पस त्यो नरकलाई स्वच्छ बनाउँदै जाऊ भनेको चाहिँ नरकमा पुगेर जो चाहिँ दिन दुखी छ जो चाहिँ एकदमै पीडामा बाँचिरहेका छन् त्यस्तो मानिसहरूलाई त्यस्तो मानव समुदायलाई हामीले माया गरेर मानवताको नाताले उनीहरूलाई पनि हामीले सहयोग गर्दै जानुपर्छ आफू चिन्ते भएर हामी बाँच्नु हुँदैन उनीहरूको त्यो जुन चाहिँ दुःख पीडा यदि हाम्रो सहायताले निर्मूल हुन्छ हटेर जान्छ भने त्यसलाई स्वच्छ बनाउनु भनेको उनीहरूको दुःख पीडालाई हटाउने काम गर्नु यहाँनिर सँगसँगै अघि के पनि भन्नुभएको छ भने कविले फोहोरलाई धकेल्दै अघि बढ त्यो नरकमा भएको फोहोर भनेको चाहिँ यहाँनिर के हो मान्छेको मानसिकता मान्छेको त्यो बेविचार मान्छेको कुविचार नराम्रो भावना विकार ल्याउने भावना है अरूलाई अशान्ति तुल्याउने अरूलाई थिचोमिचो गर्ने त्यो अमानवीय भावनालाई चाहिँ हामीले के गर्नुपर्छ धकेल्दै अघि बढ्नुपर्छ त्याग्दै अघि बढ्नुपर्छ सत्कर्म र सद्धर्म गर्दै अघि बढ्यौँ भने स्वर्ग खोज्न हामी टाढा जान पर्दैन स्वर्ग हामीले यही संसारमा नै उपभोग गर्न सक्छौँ भनेर कविले यस कवितामा आफ्नो उच्च कोटिको विचार यहाँनिर प्रस्तुत गरेका छन् र आशा छ यो कविता तिमीहरूले बुझ्यौ होला यो व्याख्या मैले गरेको व्याख्या सँगसँगै तिमीहरूले कविता पनि छेउमा राखेर पढ्छौ र यो मेरो व्याख्या पनि सुन्छौ ठिक छ ल आजलाई यति फेरि अर्को क्लासमा हामी भेट्नेछौँ